त्यही छोपेर एक ठाउँमा थुनेर केटाको चारो दियो भने चाहिँ बस्छ घरमा खानलाई चाहिँ टेबल लेको खाने अरे केटाले आलु मासु आलु चाहिँ मासु म खुट्टिनु पढाएन र त्यो किरा लागेर कि नभनेछु यो त किरा लागेर त्यसो पारी त नहुने नि हौ पुरानो वर्तन बाल्दै भएन राख्लै आगो बल्दैछ कुन्छ जोडले बलेछ यसले छोप्ने चाहिँ प्लास्टिक चाहिन्छ च्याप्चापिङ दिउँ न त म किराहरू जस्तो छ घाम भेट्यो भने यसलाई छोप्नु मजाले यसरी यसरी पाप्ने भने चाहिँ जसको भेल्ने गजबको मेरे भयो नि त मलाई थाहा ल्याउनुपर्छ यो त ल च्याउला मे धुवाले त डाँडामा नकुरेन अहिले फलेन ए त्यहाँ पर अघि गर्दाखेरि छोडेको त ल्याउनु दाम भन्थ्यो हामीले देखेर झन्डा कुखुरा खानु काम धन्दा चाहिँ देख्दैछौँ यो पनि दुःख चाहिँ गर्नु मिल्दैन बस्नु त अब के हुन्छ ल कर्तव्यहरू पनि पाक्यो होला अब चाहिँ पाउने भाइ यो फेकुम है बडी काँचै थियो हजुर ए होस् न हजुर नम्बर आइलाई पनि उठाउनु त्यो त
भने बाबी आलु खाने नि मान्दैन मान्दैन हो किन नि तातो छ भाइ तातो आउँदैन र बोल्दैन र आउँदैन भन्दैन नि भाइजी के भएर नखा पनि के भनिदियो कि त्यत्तिकै सामान आमामा कसम त ल खाएको डन तातो कति खान्छ कत्तरमा पनि आलु पठाइदिएको साथीले नेपालबाट रक्ता परेन त आलु खाउँ त भाइ खोर्सानी खाने सानो तातो छ पिटी छ बाबा केटो ठिक रहेछ तातो भाइ केटोलाई तल्लो फुटाएको केटो त तातो भयो नि बिस्तारै सेला इन्द्र सेलाको छ खाउनु खुर्सानी दिएर होला खोर्सानीसँग खाएको त पिरो बेला नि कति चोटि मैले खाइसकेँ खाने कि सानो टिपेर खाऊ खाने भने नगर्नु न नगर्नु यहाँ अलिक सानो कसले छेड्न यहाँ लुगा देखाइदिन्छ र बुढोले कहिले भएको पारिदिन भने खाएछ कि